Kendra presents Imagine Nepal, powered by Samsung Galaxy S22 Ultra. ल्यान्डस्केप यो शब्द सुन्न साथ हामी धेरैको दिमागमा विशाल हिमशृङ्खला र हरिया पहाडहरूको तस्विर खेल्न थाल्दछन्। धेरैको बुझाइ पनि यही छ, तर के यो बुझाइ सही हो? हिमाल पहाडका नाममा त्यही चुरेका होचा पहाडहरू रहेको मधेस प्रदेश त्यसो भए के रित्तो छ? समथर मलिलो यो भूभाग के त्यही हिमाल पहाड नभएरै आजसम्म हाम्रो दृष्टिबाट ओझेलमा परेका हुन् त? The answer, my friend, is blowing in the wind. बब डिलनको यो प्रसिद्ध हरफ जस्तै मधेसको तातो हावामा हामी उत्तर खोज्न निस्किएका थियौँ। जवाफ पाउन हामीलाई मुस्किल परेन। नेपालभरिका हिमाल पहाड धाइरहने हामी बेला मौकामा मात्र तराईको यात्रामा निस्किने गर्थ्यौँ। त्यही बेला पनि हाम्रो उद्देश्य के सांस्कृतिक हुन्थ्यो कि त वन्यजन्तु अवलोकन। यसपालि भने हामीले आफैलाई चुनौती दिएका थियौँ। यहाँको भूखण्ड आफै बुझ्ने र अरूलाई पनि देखाउने, सोही अनुरूप हामीले झट्ट हेर्दा एकनासको देखिने मधेसका भूभागहरूको सूक्ष्म अवलोकन गर्यौँ। भव्य मधेसलाई पर्दामा उतार्ने हाम्रो सानो प्रयास यो हो मधेस प्रदेशको ल्यान्डस्केप। Thank you.
पर्यटनको मामिलामा एउटा के भन्ने गरिन्छ भने हरेक मानिस पानीको नजिक हुन चाहन्छ किनभने मानिसको 80% भाग शरीरको पानी हो पानीसँग एकात्मकता खोज्छ एकातिर पहाडसँग एकात्मकता खोज्छ किनभने पहाडले मान्छेको जीवनभन्दा धेरै विशाल केही छ भने देखाउँछ भने अर्कोतिर मैदान र पानीसँग आत्मीयता खोज्छ किनभने त्यो नै भनेको यो मानव जीवनको सार्थकता हो त्यो भनेको मैदानको आकर्षण जङ्गलको आकर्षण नदीको आकर्षण झिलको आकर्षण हो र अहिलेको मधेस प्रदेश भनेको पोखरीहरूको प्रदेश नदीहरूको प्रदेश जङ्गलको पनि प्रदेश र मैदानको उब्जाउ मैदानको प्रदेश हो